सत्तारूढ गठबन्धनद्वारा निर्वाचन सम्बन्धी संवैधानिक र कानुनी प्रावधानबारे परामर्श, संविधानसँग बाँझिएको कानुन संशोधन गर्न कानुनविदको सुझाव। नेपालमा थप 6,462 जनामा कोरोना संक्रमण पुष्टि, पछिल्ला सातामा देखिएको संक्रमणमा 88% ओमिक्रोन भेरिएन्ट रहेको स्वास्थ्य मन्त्रालयको भनाई। पार्टीको विधानमा उल्लेखित राजनैतिक एजेन्डा राख्न नमिल्ने निर्वाचन आयोगको पत्राचारपछि राप्रपा रुष्ट, कानुनी उपचार खोज्ने निर्णय। कोभिड-19 को ओमिक्रोन भेरिएन्ट विश्वका 171 देशमा फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई। र नेपाल पुलिस क्लबलाई पराजित गर्दै मनाङ मर्साङडी आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा कोरोनाका कारण राष्ट्रिय महिला लिग पनि स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सूरज। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन मितिबारे अलमल भइरहेका बेला सत्तारूढ दलले आज संविधानविद र कानूनविदसँग निर्वाचन कानूनबारे परामर्श गरेका छन्। स्थानीय तहको निर्वाचनबारे संविधान र निर्वाचन ऐनका प्रावधानलाई लिएर जटिलता देखिएपछि उनीहरूले त्यसबारे परामर्श गरेका हुन्। छलफलपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानसँग बाँझिएको कानून संशोधन गर्न सुझाव प्राप्त भएको बताउनुभयो। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाँझिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाँझिएको कानून बाँझिएकोहरूसम्म अमान्य हुने भन्ने व्यवस्था भएकोले सो अनुसार कानून संशोधन गर्ने सुझाव प्राप्त भयो। संचारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले गठबन्धन सरकार संविधानको मर्म र भावना बमोजिम नै निर्वाचन गर्ने गरी अघि बढ्ने दावी गर्नुभयो। प्रतिपक्षी एमाले सरकार निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको भनी दिएका पछिल्ला अभिव्यक्तिबारे सोधिएको प्रश्नमा मन्त्री कार्कीले भन्नुभयो, उहाँको 3 वर्षको कार्यकालमा उहाँले मुलुकलाई कुन दिशातर्फ अग्रसर गराउनु भयो त्यसको समीक्षा आगामी निर्वाचनमा जनताले गर्नेछन् र त्यो समीक्षा गरेर जनमत निर्माण गर्नुपर्छ। कानूनविदसँगको परामर्शमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायत नेता सहभागी भएका थिए। नेपालमा थप 6,462 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 5,598 र एन्टिजेन परीक्षणमा 864 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 1,416 जनामा संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 4 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,655 पुगेको मन्त्रालयको तथ्याङ्क छ। देशभर सक्रिय संक्रमितको संख्या 77,040 रहेको छ। मन्त्रालयका अनुसार मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो पटक संक्रमण दर 41% भन्दा बढी देखिएको बताउनुभयो। गत 24 घण्टामा गरिएका कुल पीसीआर परीक्षण मध्ये देशभरको औसत संक्रमण दर 41.8% रहेको छ। सक्रिय संक्रमितहरू मध्ये होम आइसोलेसनमा 75,376 र संस्थागत आइसोलेसनमा 1,664 गरी जम्मा 77,040 जना आइसोलेसनमा हुनुहुन्छ। मन्त्रालयका अनुसार पछिल्लो पटक गरिएको नमुना परीक्षणबाट 32 मध्ये 28 वटा नमुनामा ओमिक्रोन भेरिएन्ट भेटिएको छ। त्यसबारे जानकारी गराउँदै सहप्रवक्ता अधिकारी, देशभरिबाट पछिल्लो समय यस जीन पोजिटिभ रहेका मध्येबाट संकलित नमुनाहरू मध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जीन सिक्वेन्सिङको आज प्राप्त नतिजा अनुसार 32 नमुना मध्ये 28 नमुनामा ओमिक्रोन संक्रमण देखिएको छ। बाँकी 4 मा डेल्टा भेरिएन्ट देखिएको छ। सो तथ्याङ्कले नेपालमा पछिल्ला हप्तामा भइरहेको संक्रमण मध्ये 88% ओमिक्रोन भेरिएन्ट रहेको मन्त्रालयले जनाएको छ। विश्वका अन्य देशमा जस्तै नेपालमा पनि ओमिक्रोनको संक्रमण बढिरहेकाले सचेत रहन सहप्रवक्ता अधिकारीले आग्रह गर्नुभयो। नेपालमा भइरहेको पछिल्लो संक्रमणमा यस जीन पोजिटिभ भए पनि 88% ओमिक्रोन भेरिएन्ट रहेको पाइएको छ। यसले विश्वव्यापी रूपमा डेल्टा भेरिएन्टको संक्रमणलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गरे जस्तै नेपालमा समेत सोही अवस्था देखिएको छ। त्यसैले हामी सबै सतर्क रहौं र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौं र गराउँ। यसैबीच काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा स्वास्थ्य कर्मीलाई कोरोना भाइरसको संक्रमण देखिएपछि भोलिबाट लागू हुने गरी 7 दिनका लागि खोप कार्यक्रम स्थगित गरिएको छ।
अस्पतालका अनुसार स्वास्थ्यकर्मी र कर्मचारीमा गरी 50 जना भन्दा बढीमा संक्रमण देखिएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रलाई मुख्य एजेन्डा बनाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगको पछिल्लो निर्देशनको विरुद्धमा कानूनी उपचार खोज्ने भएको छ। पार्टी विधानको प्रस्तावनाको 4 मा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता स्थापित गर्न र कायम गर्न भन्ने वाक्यांश नेपालको संविधानको प्रस्तावना एवं भावनाको प्रतिकूल देखिएको भन्दै आयोगले हटाउन भनेको छ। यस्तो निर्देशनले राप्रपालाई एजेन्डा विहीन बनाउन खोजेको भन्दै उसले आपत्ति जनाएको हो। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा पार्टीको महाधिवेशन सम्पन्न भए नयाँ पदाधिकारी र पार्टीको विधान निर्वाचन आयोगमा अद्यावधि गर्नुपर्ने प्रावधान छ। सोही अनुरूप रापरपाले गत कार्तिक 15 देखि 17 गतेसम्म काठमाडौँमा सम्पन्न एकता महाधिवेशनबाट निर्वाचित पदाधिकारी र पार्टीको संशोधित विधान निर्वाचन आयोगमा अद्यावधि गर्यो। तर आयोगले माघ 2 गते विधानमा सनातन हिन्दू राष्ट्र र राजसंस्था शब्दावली संविधान विपरीत भएको भन्दै तत्काल संशोधन गर्न निर्देशन दिएपछि रापरपा सशंकित भएको छ। रापरपा अध्यक्ष राजेन्द्र लिङदेल आयोगको निर्देशन पूर्वाग्रही भएको टिप्पणी गर्छन्। विचारको आधारमा विभेद गर्ने, प्रतिबन्ध गर्ने कल्पना गरेको छैन र कुनै पनि राजनैतिक दललाई प्रतिबन्धित गरिने छैन भनेर संविधानमा स्पष्ट किटान गरिएको अवस्थामा अहिले राष्ट्र संस्था हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाउनु यो निर्वाचन आयोगको पूर्वाग्रही दृष्टिकोण हो। राजनैतिक दल सम्बन्धी ऐनमा संविधानसँग बाँझिने कुनै पनि विषय दलको घोषणा पत्र र प्रचार सामग्रीमा पनि उल्लेख गर्न नपाइने प्रावधान छ। तर रापरपाले विधानमा समावेश गरेको सो बुदा नेपालको संविधानको धारा 269 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुकूल नहुने भन्दै संशोधन गर्न भनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको तर्क छ। उहाँहरूको विधानमा चाहिँ यो सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावलीहरू राखिएको छ र त्यो चाहिँ संविधान सम्मत नदेखिएको हुनाले त्यसलाई हटाएर पेश गर्ने भनेर पत्रचार गरिएको छ। आयोगले रापरपाले वर्षौं प्रयोग गर्दै आएको चुनाव चिन्हमा पनि संशोधनको अंकुश लगाएको छ, जसले पार्टीमाथि प्रतिष्ठाको प्रश्न उठाएको रापरपाको ठहर छ। रापरपाका अध्यक्ष लिङदेलले सोही चुनाव चिन्हको प्रयोगबाट स्थानीय तह, प्रादेशिक तथा संघीय निर्वाचनमा समेत सहभागी जनाएको अवस्थामा अहिलेको निर्देशन पूर्वाग्रही देखिएको दावी गर्छन्। पुनः अध्यक्ष राजेन्द्र लिङदेल निर्वाचन आयोगले पठाएको पत्रको बुदा नम्बर 145 चाहिँ संविधानको मर्म र भावना विपरीत र पूर्वाग्रहपूर्ण रहेको ठहर गरेका छौं र त्यस विषयमा कानूनी र राजनीतिक उपचार राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्छ। यता आयोगका प्रवक्ता पौडेलले भने चुनाव चिन्हका बारेमा निर्वाचन आयोगले 2077 माघ 7 गते नै निर्णय गरिसकेको बताउँछन्। प्रवक्ता पौडेलले राष्ट्र र राष्ट्रिय धरोहरसँग जोडिएका विषयलाई कुनै पनि राजनीतिक दलले आफ्नो चुनाव चिन्ह वा पार्टीको प्रचारका लागि प्रयोग गर्न गराउन नपाइने भएकाले संशोधनको विकल्प नभएको अडान लिन्छन्। 77 माघ 7 गते आयोगले एउटा निर्णय गरेको, जसमा चाहिँ नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरूको तस्बिरहरू, यस्ता कुराहरू राजनीतिक दलहरूलाई नदिने, प्रयोग गर्न नदिने भन्ने निर्णय छ र दिएको भए त्यसलाई पुनरावलोकन गर्ने भन्ने निर्णय छ र तदनुरूप उहाँहरूको चाहिँ झण्डाको बीचमा, झण्डाको माझमा गाईको चिन्ह रहने भन्ने जुन उल्लेख गरेको छ त्यो कुरालाई परिवर्तन गरेर ल्याउने भन्ने विषयमा पत्रचार गरिएको हो। संविधानका जानकारहरू रापरपाले आफ्नो विधानमा समावेश गरेको सुविधा संविधान विपरीत भएको ठहर गर्छन्। संविधानविद चन्द्रकान्त ग्यावालीले संविधानको मूल मर्म र भावना विपरीत राजनीतिक स्वार्थका लागि कानूनकै खिल्ली उडाउने अधिकार कसैलाई नभएको बताउँछन्। नेपालको संविधान 2072 जुन जारी भयो, त्यो जारी हुँदाखेरि संवैधानिक राजा भनेर संवैधानिक राज संस्था भनेर यो संविधानले चिन्दैन र केवल संवैधानिक राष्ट्रपतिको रूपमा मात्रै राष्ट्रपतिलाई चिन्ह छ। राष्ट्रपति नै संविधानको संरक्षक गार्जियन भएको यो संविधानले चिन्ने हो। तर राज संस्था संवैधानिक राजा भन्ने चाहिँ यो संविधानबाट रिप्लेस गरिसकेको कारणले रापरपाले जुन राज संस्था या संवैधानिक राजा भनेर
विधानमा राख्छ भने त त्यो धारा 269 बमोजिम कुनै पनि पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेर स्पष्ट भावनाले निर्वाचन आयोगले संविधान अनुकूल बनाऊ यो चाहिँ मिल्दैन भनेको जुन चाहिँ संविधान सम्मत नै लाग्छ मलाई। संघ प्रदेश र स्थानीय तहको चुनावको मिति तय गर्ने छलफल चल्दै गर्दा राप्रपाले आफ्नो प्रतिष्ठाको विषय बनाएको सनातन हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र विधानबाट हटाउनु पर्ने आएको निर्देशनले सो पार्टीभित्र तरङ्ग त पैदा गरेको छ नै, यसले अन्यत्र पनि संशय उब्जिने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेकपा एमाले गठबन्धन सरकारको 6 महिनाको कार्यकालमा मुलुक सङ्कटतिर धकेलिएको आरोप लगाएको छ। एमाले विज्ञप्ति जारी गर्दै राज्यका अरू अङ्गहरूबीचको सन्तुलन, मुलुकको अर्थतन्त्र र बाह्य सम्बन्ध लगायत क्षेत्र समस्याग्रस्त भएको टिप्पणी समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा हस्ताक्षरित विज्ञप्तिमा गठबन्धन सरकार कोरोना रोकथाम र नियन्त्रणमा गैर जिम्मेवार बनेको लगायत आरोप लगाइएको छ। एमाले स्थानीय तहको निर्वाचन पछाडि ढकेल्ने प्रयास भइरहेको समेत दावी गरेको छ। त्यस्तै विकासको गति ठप्प भएको भन्दै मुलुकको अर्थतन्त्रमा गम्भीर अनिष्टको सङ्केत देखा परेको एमालेको बुझाइ छ। महिनौदेखि संसद अवरुद्ध गर्दै आएको एमाले त्यसको बचाउ गर्दै सभामुखको भूमिकाका कारण संसदमा अवरोध सृजना गर्नु परेको दावी समेत गरेको छ। यसैबीच एमाले अध्यक्ष ओलीलाई कोरोनाको संक्रमण पुष्टि भएको छ। सो पार्टीका प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार ओलीलाई कोरोनाको संक्रमण भएपछि एमाले पत्रकार सम्मेलन स्थगित गर्दै प्रेस वक्तव्य मार्फत मुलुकको अवस्थाबारे धारणा सार्वजनिक गरेको हो। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको व्यापार घाटा 46.64%ले बढेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि पुससम्ममा मुलुकको व्यापार घाटा बढेर 8 खर्ब 80 अर्ब 49 करोड रुपियाँ पुगेको थियो। गत आर्थिक वर्ष 2077-78 को सोही अवधिमा नेपालको व्यापार घाटा 6 खर्ब 44 करोड 61 लाख रुपियाँ रहेको थियो। आयात पनि गत वर्षको तुलनामा 51%ले बढेको छ। छिमेकी तथा तेस्रो मुलुकबाट हुने वस्तु आयात बढेर 9 खर्ब 49 अर्ब 34 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार सो अवधिमा सबैभन्दा धेरै आयात भारतबाट भएको छ। भारतबाट सो अवधिमा 6 खर्ब 3 अर्ब 54 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। भारतपछि चीनबाट ठूलो मात्रामा आयात भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड रुपियाँ बराबरका वस्तु आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट हुने वस्तु निर्यात पनि 95%ले वृद्धि भएको छ। गत साउनदेखि पुससम्ममा 1 खर्ब 18 अर्ब 85 करोड रुपियाँ बराबरको वस्तु बाहिरी मुलुकमा निर्यात भएको छ। राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि आज मध्यराती 12 बजेबाट निर्वाचनको मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति जारी गर्दै माघ 12 गते हुने चुनावका लागि आज मध्यरातीबाट निर्वाचनको मौन अवधि सुरु हुने जानकारी दिनुभएको हो। मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनीतिक दलका तर्फबाट उम्मेद्वार भएका व्यक्ति, राजनीतिक दलका पदाधिकारी, नागरिक समाज, आम मतदाताले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन नपाउने निर्वाचन आयोगले जनाएको छ। त्यस्तै आयोगले मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने, मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनु पर्ने बताएको छ। सामाजिक सञ्जाल मार्फत समेत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी समाचार वा सूचना प्रकाशन वा प्रसारण नगर्न समेत आयोगले निर्देशन दिएको छ। कोरोना संक्रमणको बढ्दो जोखिमलाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आकस्मिक काम बाहेक भारततर्फ हुने आवागमनमा कडाई गर्ने भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले भोलिदेखि सामान्य किनमेलका लागि हुने आवागमनमा रोक लगाउने निर्णय गरेको हो। रोजगारी, उपचार लगायत अत्यावश्यक कामका लागि हुने आवागमनमा भने कुनै रोक नलगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सीमा क्षेत्रमा स्वास्थ्य कर्मीदेखि सुरक्षाकर्मी र भन्सारमा कार्यरत कर्मचारी
कर्मचारी समेत संक्रमित भएपछि नाकामा हुने आवागमनमा कडाई गरिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। विराटनगर स्थित नोबल मेडिकल कलेज विरुद्धको आन्दोलन रोक्न विद्यार्थी संगठनलाई स्थानीय प्रशासनले निर्देशन दिएको छ। एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको विरोधमा उत्रिएका विद्यार्थी संगठनलाई पत्राचार गरी आन्दोलन स्थगित गर्न जिल्ला प्रशासन कार्यालय मोरङले निर्देशन दिएको हो। प्रमुख जिल्लाधिकारी काशीराज दाहालले कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिसकेको अवस्थामा आन्दोलन गर्दा संक्रमण थप फैलिने जोखिम बढेकाले स्थगित गर्न निर्देशन दिनुभएको हो। प्रजिया दाहालले पठाएको पत्रमा नोबल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्कको विषयमा अनुसन्धान गरी कानून बमोजिम कारबाहीको प्रक्रिया अघि बढिसकेकोले आन्दोलनको औचित्य नभएको समेत उल्लेख छ। विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको पाइए कलेज सञ्चालकलाई कारबाहीको दायरामा ल्याउन जिल्ला प्रहरी कार्यालय मोरङले समेत अनुसन्धान सुरु गरेको छ। प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनाको घर गोठ तथा संरचनाको मुआब्जा वितरणमा रासकटी नहुने भएको छ। गत पुस 30 गते बसेको मन्त्री परिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितलाई संरचनाको मुआब्जा वितरण गर्दा रासकटी नगर्ने निर्णय गरेको हो। रासकटी विवादले 2 वर्षदेखि आयोजना प्रभावित गोर्खा र धादिङका स्थानीयलाई घर गोठ र भौतिक संरचनाको मुआब्जा वितरण रोकिएको थियो। मन्त्री परिषदको निर्णयसँगै अब मुआब्जा निर्धारण समितिको बैठक बसेर दर रेट निर्धारण गरी मुआब्जा वितरण प्रक्रिया शुरू गरिने मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका प्रमुख कृष्ण कार्कीले बताउनुभयो। आयोजना प्रभावितलाई जग्गाको मुआब्जा वितरण अन्तिम चरणमा पुगेको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। गत कार्तिकको बेमौसमी वर्षापछि आएको बाढीले धानबालीमा क्षति पुर्याएका कैलालीका पीडित किसानले अझै राहत पाएका छैनन्। धानमा क्षति पुगेपछि जिल्लाका किसानहरू मर्कामा परेका छन्। टिकापुर नगरपालिका 8 का किसान कृष्ण गोपाल चौधरी र टिकापुर 8 कै किसान धनसिंह साउदले सरकारको राहतको अत्तोपत्तो नभएको सुनाए। किसानलाई राहत दिने तथ्याङ्क संकलन गरी पीडितको बैंक खाता पनि मागियो, तर उनीहरूको खातामा रकम भने आएको छैन। टिकापुर नगरपालिका 8 का वडाध्यक्ष दीर्घ ठकुलाले राहत रकमका लागि संघीय सरकारले भने अनुसार तथ्याङ्क संकलन गरी पीडितको खाता नम्बर पठाइदिए पनि रकम कहिले आउने भन्ने टुङ्गो नलागेको बताउनुभयो। कैलालीको पूर्वी क्षेत्रमा गत कार्तिकको बेमौसमी वर्षापछि आएको बाढी बस्तीमा पस्दा करिब 2500 घरधुरी प्रभावित भएको थियो। थारू परम्परा अनुसार थारू गाउँमा बर्गर छान्ने काम भइरहेको छ। थारू गाउँ चलाउन बर्गर हुनै पर्ने भएकोले प्रत्येक माघी पर्वपछि सधैँझै यो वर्ष पनि बर्गर छान्ने काम भइरहेको हो। बर्गर गाउँको नेता हो। यो सामाजिक जिम्मेवारी मात्रै नभएर सांस्कृतिक धरोहर पनि हो। बर्गरकै अगुवाईमा थारूको पूजापाठदेखि सांस्कृतिक कार्यक्रम हुने गर्छ। गाउँमा बर्गरको सम्मान गर्ने परम्परा हराउँदै जानु, राजनीतिक दलका नेताले बर्गरलाई अधीनमा राख्न खोज्नु, राज्य पक्षबाट बर्गर प्रथाको कुनै सम्बोधन नहुनु लगायतका कारणले केही वर्ष यता थारू गाउँमा नेतृत्व गर्ने बर्गर बन्न रुचाउनेको संख्या कम हुँदै गएको थारूहरू बताउँछन्। कोरोना संक्रमण बढेपछि भारतका सीमा बजार किनमेलमा आवतजावत बन्द गरिएको छ। भारतीय सीमा बजार तिकुनिया, गौरीफन्टा लगायत बजारमा किनमेलका लागि जान रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले पनि अत्यावश्यक बाहेक प्रशासन कार्यालयबाट प्रवाह हुने सबै सेवा स्थगित गरेको जनाएको छ। प्रशासन कार्यालयले अर्को सूचना जारी नभएसम्म सबै सेवा स्थगित गरिएको जनाएको हो। शीतलहरले तरकारीमा डौवा रोगको समस्या देखिएको छ। केही सातादेखि लगातार परेको शीतलहरले विशेष गरी आलु, टमाटर, खुर्सानी लगायत तरकारीमा समस्या देखिएको हो। शीतलहरबाट जोगाउन विषादीको प्रयोग गरे पनि बचाउन नसकिएको किसानहरूले बताएका छन्। शीतलहरले तरकारी उत्पादनमा ह्रास आउनुका साथै विषादीमा खर्च बढ्न गई उत्पादन लागत बढिरहेको किसानहरूको गुनासो छ। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको चुबावट घटाएर 9.10% मा पुर्याएको छ। प्राधिकरणले गत वर्षको मङ्सिरसम्मको तुलनामा यस वर्ष 2.82% बिन्दुले वितरणतर्फको चुबावट घटाएको हो। गत वर्ष मङ्सिरसम्मको वितरणतर्फको विद्युत चुबावट 11.92% रहेको थियो। प्रणालीमा रहेको विद्युत चुबावट मध्ये सबैभन्दा ठूलो हिस्सा वितरणतर्फको हुन्छ।
प्राधिकरणले चालू आर्थिक वर्षमा समग्र प्रणालीको चुबावट 15.5% र वितरणतर्फको चुबावट 9.5% मा झार्ने लक्ष्य राखेको छ। चुबावट नियन्त्रणका लागि चालिएका कदमलाई थप सशक्त र प्रभावकारी बनाउन सम्पूर्ण टिम परिचालन गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। नेपाल राष्ट्र बैंकले भर्चुअल तथा क्रिप्टो करेन्सी सम्बन्धी कसैले कारोबार गरेको पाइएमा कारबाही गरिने चेतावनी दिएको छ। राष्ट्र बैंकले आज एक सूचना प्रकाशित गर्दै जोसियल क्राउड एक्स सोलेम्याक्स ग्लोबल जस्ता पिरामिडमा आधारित नेटवर्क मार्केटिङमा आबद्ध हुने वा गराउने कार्य पनि गैर कानूनी रहेको जनाएको छ। त्यसरी कारोबार गरेको पाइएमा कारबाही हुने राष्ट्र बैंकले चेतावनी दिएको हो। छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाई भर्चुअल तथा क्रिप्टो करेन्सीको कारोबार र त्यससँग सम्बन्धित हाइपर फन्ड जस्ता कोषमा लगानी गर्न र गराउन प्रोत्साहन गर्ने वा गराउने गरेको सूचना पाइएको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को ओमिक्रोन भेरिएन्ट विश्वका 171 देशमा भेटिएको बताएको छ। WHO को पछिल्लो ब्रिफिङ अनुसार ओमिक्रोनले छिट्टै विश्वभर डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्ने देखिएको छ। स्वास्थ्य सम्बन्धी विश्वव्यापी निकायले भनेको छ ओमिक्रोनको संक्रमण विस्तार व्यापक भएको छ र डेल्टाको तुलनामा चाँडै सर्ने पुष्टि भएको छ। यसैबीच भारतमा पछिल्लो पटक एकै दिन 3 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारत सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3,33,533 जनामा कोरोना संक्रमण भेटिएको हो। त्यस्तै 525 जनाको मृत्यु भएको भारतीय अधिकारीहरूले बताएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ अहिलेसम्म 4,89,409 जनाको मृत्यु भइसकेको छ। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै मनाङ मर्स्याङ्दी क्लब आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा पुलिसलाई 2-0 ले हराउँदै मनाङले सेमिफाइनलमा यात्रा सुनिश्चित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। खेलको 64औं मिनेटमा रुपेश केसीले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 84औं मिनेटमा पुलिसका लागि जुमानु राईले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। फेरि 87औं मिनेटमा ओलावाले अफिजले गोल गर्दै मनाङको जित सुनिश्चित गरे। भोलि हुने तेस्रो क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन सङ्कटा र मछिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला लीग स्थगित गरेको छ। एन्फाले आज विज्ञप्ति जारी गर्दै कोभिड महामारीलाई ध्यानमा राखेर अर्को सूचना नभएसम्मका लागि महिला लीग स्थगित गर्ने निर्णय भएको जनाएको छ। लीग यही माघ 15 गतेदेखि हुने तय भएको थियो। लीगमा 8 टोलीको सहभागिता रहनेछ। राष्ट्रिय महिला लीगमा एपीएफ, त्रिभुवन आर्मी, नेपाल पुलिस, ललितपुर महानगरपालिका, विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, धनगढी उपमहानगरपालिकाको सहभागिता रहनेछ। लीग छनौटमा धनगढी विजेता र ललितपुर उपविजेता बनेका थिए। अवस्था एक प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।